likenepal.com, leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा. आजै माझ हुनुहुन्छ गायक तथा सङ्गीतकार राजेन्द्र बजगाई. चितावनको पिछुवा गाउँको सामान्य परिवारमा जन्मिनु भएको. काठमाडौँ आएर चिउरा र चाउचाउको फरमा रात बिताउँदै विभिन्न सङ्घर्ष गर्दै आज सफल गायक तथा सङ्गीतकार बन्न पुगेको उहाँको जीवन सङ्घर्ष सफलता यसरी व्यक्त गर्नुहुन्छ. नमस्ते, म गायक तथा सङ्गीतकार राजेन्द्र बजगाई. मेरो जन्म 2044/12/14 आइतबार बिहान 10 बजे चितवनको पिठुवा भन्ने ठाउँमा भएको. मेरो बाल्यकाल 2 कक्षा जनजागृति माध्यमिक विद्यालय, सायद अहिले त उच्च माध्यमिक विद्यालय भयो होला, त्यही पिठुवामा मेरो बाल्यकाल, सानो बाल्यकाल उता बित्यो. त्यसपछि पारिवारिक हिसाबले बर्दिया हाम्रो के भन्छ त्यो सरुवा भइदियो हामी बर्दिया. अहिले चाहिँ बर्दिया बसोबास गरिन्छ, मेरो कर्मथलो बर्दिया भन्नुपर्छ. बर्दियाको शीतला बजार भन्ने ठाउँमा चाहिँ म हुर्केको हुँ, मेरो कर्मथलो. र सानैदेखि मलाई यो गीत सङ्गीत एकदमै रुचि लाग्थ्यो. चितवन हुँदाखेरि म भजन आमाहरूले मेरो बुवाहरूले चाहिँ हार्मोनियम बजाउनुहुन्थ्यो. त्यसपछि त्यसको सायद नसा लागेको होला हामीलाई पनि. पछि त्यो हार्मोनियम बजाउँदा बजाउँदै मैले पनि बिस्तारै बजाउन लाएँ. हरे राम भन्ने भजनबाट मेरो हार्मोनियमको सुरुवात भयो, साङ्गीतिक यात्रा सानो बच्चैमा. त्यसपछि बिस्तारै बिस्तारै त्यहाँ कृष्ण जन्माष्टमी हुन्थ्यो. कृष्ण जन्माष्टमीमा चाहिँ ठुलै मेला लाग्थ्यो. त्यतिखेर चाहिँ मैले हार्मोनियम तबलाहरू, त्यतिखेरै मैले औपचारिक शिक्षाभन्दा पनि अनौपचारिक शिक्षाबाट नै सुरुवात गर्दै आएँ. त्यसपछि बिस्तारै बिस्तारै अब ठुलो भइयो, बर्दियातिर गइयो. बर्दियामा पनि बिस्तारै साङ्गीतिक यात्राहरू सुरुवात गर्नमा स्कुलबाट. म त्यसपछि 3 कक्षा श्री महिला नमुना प्राथमिक विद्यालयबाट मैले सुरुवात गरेँ. त्यसपछि फेरि 4 पढ्नलाई श्री जय कालिका उच्चमाविहरू त्यहाँ फेरि पढ्न गएँ. 4 पछि मेरो 8 त्यहीँ नै शिक्षा, मेरो 8 औपचारिक शिक्षाहरू सुरु भयो. 8 त्यहीँ पढ्यो. त्यहाँ पढ्दाखेरि धेरै प्रोग्रामहरू गरिन्थ्यो, सरहरूले पनि एकदमै माया गर्नुहुन्थ्यो. बिस्तारै बिस्तारै त्यहाँ सडकका कामहरू, जस्तै सडकमा गएर नाटक देखाउने, यताउता गर्ने कामहरू पनि सिकाउनु भयो सरहरूले. अनि स्कुलमा पनि धेरै प्रोग्रामहरूमा भाग लिँदाखेरि मैले अलिअलि हँसाउने काम गर्थेँ. त्यतिखेर अलिअलि कलातिर इच्छुक थिएँ. त्यसपछि म हार्मोनियम बजाउने, अब मैले म 58 मध्येपछि मान्छेमा चाहिँ हार्मोनियममा चाहिँ जो राम्रो उपाधि पाएको थिएँ, त्यसको प्रथम पनि पाएको थिएँ, एकदमै खुसी लाग्छ. त्यसपछि बिस्तारै बिस्तारै मेरो साङ्गीतिक यात्रा बढ्दै गयो. 8 पढेपछि फेरि मैले स्कुल चेन्ज गर्नुपर्ने थियो, त्यहाँ सबै पुरा हुन्थेन. त्यसपछि चाहिँ यो हाम्रो कण्ठपुरमा चाहिँ श्री विद्याज्योति उच्च माविमा चाहिँ गएर फेरि 9 पढ्नु पर्ने थियो, 9-10 एसएलसी. 61 एसएलसी उत्तीर्ण गर्यो. त्यसपछि उच्च शिक्षाको लागि र मेरो यो कलालाई चाहिँ विकास गर्नको लागि फेरि काठमाडौँ नै, सायद काठमाडौँ नै एकदमै प्रफिट थियो. त्यसपछि धेरै कुराहरू धेरै लगाइयो. अब काठमाडौँ आउनलाई पनि अब घरको स्थिति, म एउटा नाति, घरको अब बुवा मुवाहरू आफ्नो लाइनमा हुनुहुन्थ्यो. त्यसपछि एकदमै गाह्रो थियो मलाई. त्यसपछि घरमा आयो, घरमा सल्लाह गर्दाखेरि चाहिँ सानो जब काठमाडौँमा सुरुमा अड्डिने जब चाहिँ पाइयो. मैले 2500 रुपियाँको जब लिन्थेँ, जब खाएर. त्यसपछि म वनस्थली बस्थेँ, वनस्थली बसेर म आरआर पढ्न आउँथेँ. आरआरमा क्लास थियो मेरो, आरआर पढ्यो, दुःख गरियो, धेरै नै दुःख गरियो. म्युजिक पढियो, कतिपय ठाउँमा त अब खाना पनि एकदम गाह्रो थियो. कति मलाई एउटा कुरो याद के आउँछ भने 7-8 दिनसम्म मैले 1 किलो चिउरा र 2 चाउचाउले चाहिँ मैले पेट भरेर बसेको छु. त्यो चाहिँ याद आउँछ मलाई, एकदम दुःख गरियो. त्यसपछि आरआरमा पढेपछि फेरि घरकै स्थिति, मुवा बिरामी हुनुभयो. अब काठमाडौँमा एकदमै गाह्रो भयो बस्नलाई, 2 वर्ष काठमाडौँ बसेको थिएँ. त्यसपछि फेरि घर फर्किनु पऱ्यो.
मैले चाहिँ काठमाडौँ बस्दा चाहिँ श्री कृष्ण गुरुकुल संगीत पाठशाला भन्ने अहिले पनि छ वनस्थलीमा तिरक सिंह पेला मेरो गुरु हुनुहुन्छ उहाँले नै उहाँकै शिक्षाबाट मैले सङ्गीत सुरुवात गरेँ एकदमै आफूलाई सानैदेखि सायद होला सङ्गीतमा इन्ट्रेस्ट लागेको भएर म एकदमै मेहनत गर्दै गएँ त्यसपछि बर्दिया फेरि रिटर्न भयो बर्दिया गएर फेरि कन्ठपुरबाट नै विद्याज्योतिबाट नै प्लस टू उत्तीर्ण गरियो फेरि त्यहाँ प्रोग्रामहरू गर्दै गर्दाखेरि अनि 61 सालमै सायद मलाई याद छ त्यो 61 सालमा एउटा गीत रेकर्ड गरिएको थियो कसले चोर्यो ओठको लाली भन्ने प्रदीप नेपालीको स्वरमा मेरो सङ्गीतमा अनि इन्द्रबहादुर लल्लनको शब्दमा त्यतिखेर एउटा रेकर्ड गर्थ्यो मलाई एकदमै कौतूहलता भयो कि ओहो सङ्गीत भनेको के हो कसो हो अझै सिक्न पाए हुन्थ्यो भन्ने भयो बर्दियामा गएँ त्यसपछि बर्दिया गएपछि मैले जति सिकेको थिएँ त्यो साधना सङ्गीत प्रशिक्षण केन्द्र भन्ने गुलरियामा खोलेँ त्यसपछि म डान्स पनि सिकाउँथेँ त्यस बिस्तारै बिस्तारै सङ्गीतको यात्रा अगाडि बढ्दै गयो राम्रो पनि हुँदै गयो त्यसपछि बिचमा म फेरि घरकै पारिवारिक स्थितिले गर्दा फेरि ब्रेक हुन पुगेँ 2 वर्षसम्म मैले सङ्गीत पाठशाला खोलेँ त्यसमा मलाई एकदमै हेल्प गर्नुभएको थियो सुरज राई अब बच्चुहरू अब हाम्रो कमल दाई धेरैले हेल्प गर्नुभएको थियो मलाई नरेन्द्र श्रेष्ठ उहाँहरूको हेल्पबाट चाहिँ मैले त्यहाँ लगभग राम्रै एउटा छाप बसाएको थिएँ त्यसपछि फेरि कोलपुरमा चाहिँ खोलौँ भन्ने भयो अब त्यहाँ बर्दियामा कोही पनि हुनुहुन्थेन पहिलोचोटि नै मैले सङ्गीत सिकाएको थिएँ जस राम्रै नै थियो धेरै नै राम्रो भएको थियो त्यसपछि कोलपुर आइयो कोलपुर आएर मलाई लाग्छ ती 65 नै सायद होला त्यतिखेर नै आएर फेरि त्यहाँ खोल्यो खोलेपछि अनि किन 2 चलाउने भनेर हाम्रो रुद्र खनालजीले एउटैमा गरौँ न कुम्भकर्ण फिल्म्स प्रणाली छ त्यहीँ गरौँ हामी दाजुभाइ मिलेर गरौँ भन्ने भयो गरियो त्यसपछि अनेकौँ लगभग 2 त्यहाँ पनि चलाइयो त्यसपछि अनेकौँ त्यहाँ एउटा विवाद आयो विवाद आएपछि मैले त्यहाँ त्यस्तै त्यस्तै लफडा पऱ्यो त्यहाँ अब सङ्गीतलाई अब बुझ्ने र नबुझ्नेको सायद कारणले होला अनि त्यसपछि छोडेँ अनि घरै बस्न लागेँ घरै बस्दाखेरि अनि मलाई के लाग्यो भने अझै सङ्गीत सिक्नुपर्छ भन्ने भयो मेरो घरको स्थिति एकदमै त्यस्तो लास्टै दयनीय स्थिति थिएन कि जस गाह्रो थियो मलाई एकदमै गाह्रो थियो मैले नै कमाउनु पर्थ्यो यताउता गर्नुपर्थ्यो अनि त्यसपछि म विदेश जाने निर्णय गरेँ बाहिर गइयो साउदी 16-17 बस्यो 16-17 बसेपछि केही उपलब्धि लगाएन साउदीमा पनि धेरै झगडा गरियो झगडा गरेर नेपाल 16 बसेर म नेपाल आएँ नेपाल आएँ नेपाल आएपछि म बिचमा चाहिँ कन्डक्सन लाइनतिरहरू लाग्थेँ कन्डक्सन लाइनहरूमा भएको कारणले गर्दाखेरि मैले त्यतिखेरै डोजर भनिन्छ हाम्रो भाषामा होइन जेसिबी एस्काभेटरहरू चलाउन सिकियो त्यसपछि चलाइयो चलाइयो पनि धेरै वर्ष लगभग 4-5 चलाइयो बागलुङ लमजुङ चितवन बुटोलमा धेरै नै चलाएँ मैले लगभग त्यसपछि मलाई फेरि अझै सेटिस्फाई नै भएन म अझै यो म्युजिकमै अझै केही गर्छु भन्ने लाग्यो त्यस पछिको कारणले गीतहरू म त्यतिखेर फटाफट गीतहरू गरिरहेको थिएँ मैले त्यही 64 मैले कसले चोर्यो ओठको लाली भन्ने गीत चाहिँ गरे 61 गरेपछि 64 चाहिँ मैले ह्युमन टुट्न भन्ने गीत गरेको थिएँ मेरो आफ्नै भोकलमा एकजना दीपक सरको चाहिँ एल्बममा दीपक ढुङ्गानाको एल्बममा चाहिँ मलाई गाउन उहाँले अफर गर्नुभएको थियो अनि त्यतिखेर एउटा गीत गाएँ मैले त्यसमा 5 सङ्गीत मैले गर्न पाएको थिएँ त्यसपछि मेरो सङ्गीत यात्रा अझै अगाडि बढ्यो बिस्तारै दोहोरी गीत एउटा फुलफुले पारी भन्ने गीतहरू गरेँ अनि प्रमोद डिजीको भाइको फेरि तिम्रो याद आयो भन्ने भयो त्यसपछि बिस्तारै यात्रा सुरुवात हुँदाहुँदै काठमाडौँ बस्न अहिले म अहिले काठमाडौँ नै बसिरहेको छु अनामनगरमा चाहिँ मेरो सानसानो डेरा छ अफिस पनि छ अनि बिस्तारै भुवन प्यासी दाजुसँग पनि भेट भयो अनि त्यसपछि हाम्रो 68 सालमा भुवन दाईसँग भेट भयो 68 भुवन दाईसँग भेट भएपछि त्यतिखेरसम्म मैले लगभग 2-300 नै गीतहरू गरिसकेका थिएँ अनि भुवन दाईसँग भेट भएपछि
अनि एउटा गीत गरौँ भन्ने भयो. एउटा गीत हलचल मचायो भने शब्द सङ्गीत मैले गरेको थिएँ, दाइले गाउनु भयो. त्यसपछि म फेरि बिचमा बागलुङ बसेको थिएँ. बागलुङ बस्दाखेरि त्यहाँ परिवर्तन तारा भन्ने चिज, त्यो आइडल चलाएँ मैले त्यही रेडियोसँगै सहकार्य गरेर, अनि राम्रो भयो, धेरै नै राम्रो भयो. त्यहाँ बागलुङका धेरै गायक गायिकाहरूको पनि एल्बम गर्ने मौका पाएको थिएँ. बागलुङबाट लाग्छ मलाई 15-20 गीतहरू मैले बागलुङको साथीहरूको गीत गरेँ. त्यसपछि फेरि रिटर्न नै भएँ, म बर्दिया नै रिटर्न भएँ. रिटर्न भएपछि फेरि भुवन दाईसँग भेट भयो, ल एउटा गीत गरौँ भन्ने भयो. अनि मैले राष्ट्रिय गीत, यो देशको लागि म जन्म लिएको भन्ने गीत लेखेँ, घरै बसेर लेखेँ. लेख्दाखेरि त्यो गीत एकदमै राम्रो भयो, रेस्पोन्स राम्रो आयो, ल यो गीत रेकर्ड गरौँ भन्ने भयो. रेकर्ड पनि गर्यो, भिजुअलाइज गर्दाखेरि हाम्रो एसएस अहिले त डिआइजी हुनुभएको छ रमेश करेल, उहाँलाई अभिनय गराइयो, राम्रो भयो. अब गीतहरूबाट अवार्ड पनि पाइयो, एकदमै एकदमै हौसला बढ्दै गयो. गीतहरू गर्दै गएँ, धेरै नै गीतहरू भयो बिस्तारै बिस्तारै. अनि मैले गीतहरू अरूको एल्बममा पनि गाउँदै गएँ, मेरो आफ्नो एल्बम मैले निकाल्न सकिनँ त्यतिखेरसम्म पनि, गाह्रो भइरहेको थियो. मलाई घर पनि चलाउनु पर्थ्यो, म पनि चल्नु पर्थ्यो. अनि बिस्तारै बिस्तारै कार्यक्रमहरू पनि आउने, कार्यक्रमहरूमा पनि सहभागी हुँदै गएँ. बिचमा आएर चाहिँ म फेरि रोकिनँ, म्युजिकलाई चाहिँ अलिकति बिचमा रोक्न बाध्य भएँ. फेरि घरमा मुवा साह्रै बिरामी हुनुभयो, अनि मुवा बिरामी हुनुभएपछि घर बस्ने भएँ. घर बस्यो, लगभग 6-7 घर बस्यो. त्यसपछि कार्यक्रमहरू अब आउँदै गयो. त्यसपछि एउटा मलाई लाग्छ आजभन्दा अलिकति अगाडि नै होला, हङकङको प्रोग्राम आयो. अनि हङकङको प्रोग्राममा चाहिँ उहाँले भन्नुभयो कि लाउनुहोस् भनेर, अनि गइयो. प्रोग्राममा गइयो, प्रोग्राम भएन, त्यहाँ क्यान्सल भयो. अनि भोलिपल्टै हामी रिटर्न भयौँ, 3 गएको थियौँ, रिटर्न भयौँ. त्यसपछि त्यसको 7-8 मालदिसबाट र बर्दियाली समाजबाट चाहिँ प्रोग्राम छ भन्नुभयो. त्यसपछि प्रोग्राम गर्दै गयो. मेरो त्यतिखेरसम्म मेरो एउटा टेन्डर भन्ने गीत रिलिज गरेका थिएँ, अलि रिलिज त गरेको थिएन, गीत चाहिँ अडियो चाहिँ भइरहेको थियो. विशाल ढकाल दाजुले सब सङ्गीत गर्नुभएको, रेशमलाल बुवाले शब्द गर्नुभएको. त्यसपछि मलाई त्यो गीतले एकदमै प्लस गर्यो. अनि भुवन दाईसँग त्यतिखेर सहकार्य थियो, झम्के झम्के साँझमा भन्ने, त्यो गीत पनि राम्रो रेस्पोन्स आयो. अनि बिस्तारै कामहरू गर्दै गएँ. अब धेरै गीतहरू गरियो, अब अहिलेसम्म 700-800 गीतहरू पुगिसक्यो. गीतहरू मलाई पनि कन्फ्युज भएको छु कि को कसको गीत गरेँ, कसो कसको गरिनँ भनेर. धेरै गीत गर्यो अहिले पनि. अब म अहिले चाहिँ पछिल्लो समयमा चाहिँ फिल्मतिर चाहिँ अलिकति जोड बढी गरेर आएको छ. अब साथीहरूले चाहिँ फिल्मको गीतहरू गर्नुपर्छ भन्नुभयो. र मैले धेरै पहिला नै अगाडि कलेज लाइफमा मैले गएको थिएँ, बिस्तारै बिस्तारै हाम्रो सुनिल बुढा मगरको सङ्गीतमा चाहिँ. अनि त्यसपछि मैले अर्को के मुभीमा पनि यस्तै केहीमा गएको थिएँ. त्यसपछि मैले मुभीमा चाहिँ त्यस्तै गएको थिएन. अनि अनमोल शर्मा दाजुले चाहिँ, अनि ल भाइ तिम्रो एकदमै राम्रो छ, म चाहिँ तिमीलाई डेब्यू गराउँछु भन्नुभयो अनमोल दाईले. एकदमै खुसी लाग्यो. एकलव्य भन्ने मुभीमा चाहिँ अलिक भर्खरै रिलिज अब हुने तयारीमा होला सायद, एडिट हुँदैछ, गीतहरू सुटिङ सबै भइसकेछ. राम्रो, एकदमै खुसी लाग्यो दाइले. अनि मैले पश्चिमेली भाकालाई लिएर चाहिँ गीत गराएँ, खुसी, एकदमै राम्रो मान्नुभयो. अनि त्यसपछि उहाँले भन्नुभयो, ल यो गीत भयो, तिमी लभ स्टोरी पनि गर एउटा भन्नुभयो. फेरि लभ स्टोरी पनि दिनुभयो मुभीमा, जम्मा 2 गीत राख्नु भएको रहेछ. अनि उहाँले मन पराउनु भयो गीत, यो गीत पनि ठिक छ भाइ भन्नुभयो. अनि एउटा लोकगीतमा चाहिँ रामचन्द्र काफ्ले र जुनू रिजालले गाउनु भएको छ. अनि लभ सङमा चाहिँ हाम्रो युवराज चौलागाई र मेलिना राईले गाएको छ. त्यसपछि मुभी अहिले चाहिँ लगभग 4-5 मुभीहरू लाइनमै छ, मैले गरिरहेको छु. सङ्गीतहरू सबै लगभग भइसकेका छ. बिचमा मैले गीतहरू मेरो नाकको फुलीमा भन्ने गीत पनि रिलिज गरेँ. अब केही दिनपछि आफ्नै गीतहरू रिलिज गर्दैछु. भुवन दाईको ट्राफिक जाम भन्ने भयो, हाम्रो युवराजको 50 नोट भन्ने आउँदैछ, सिक्किमको लाउरेहरू भन्ने आउँदैछ. धेरै नै गीतहरू गऱ्यो. गीत गर्ने क्रममा लाग्छ मलाई धेरै दुःख पाएँ, सायद हुन्छ, धेरैले स्ट्रगल गरेको पाटो हुन्छ होइन, धेरैले आफ्नो ठाउँमा स्ट्रगल गरे हुन्छ. तर मलाई के लाग्थ्यो भने सङ्गीत यस्तो चिज हो, सिक्नुपर्छ. जब म काठमाडौँ बस्न लागेँ, मैले गुरुदेव कामसँग सङ्गीत सिकेँ. फेरि त्यसपछि अहिले चाहिँ म लगभग 6-7 भयो चण्डी गुरुसँग सङ्गीत सिकिरहेको छु. एकदमै
राम्रो भइरहेको छ. मलाई चाहिँ अब मैले सङ्गीत चाहिँ मेरो आफ्नो लागि हो, अरूको लागि होइन जस्तो लाग्छ. म सङ्गीतलाई चाहिँ एकदमै सिरोधार्य गर्दै अगाडि आएको छु. दुःख हर चिजमा पाइन्छ, दुःख पनि पाइयो, धेरै सङ्घर्ष पनि गरियो, बिस्तारै आफू अब भनौँ न स्वास्थ्यले पनि मलाई साथ दिएन, बिचमा साथ नदिएको कारणले पनि म तरै पनि मैले छोडेको छैन. मैले चाहिँ लाइफमा मैले केही गर्छु म्युजिकलाई चाहिँ भन्ने लाग्छ लाग्छ. काठमाडौँमा चाहिँ धेरै मान्छेहरू झुक्छन् हजुर नमस्ते ए चाप्लुसी गर्ने लाग्छ, एकदमै धेरै देख्छु मैले. तर मलाई त्यो गरेर म्युजिकमा लिएर आउनु छैन जस्तो लाग्छ, किनभने सरस्वतीले मलाई धेरै ज्ञान दिनुभएको छ, धेरै नै साथ दिनुभएको छ. मैले त्यो सरस्वतीलाई अरूको अगाडि चरणमा झुकाउनु चाहिँ म चाहन्न जस्तो लाग्छ, किनभने मेरो कामहरू पक्का पनि राम्रो छ भने बजारमा राम्रो मानिन्छ, राम्रो छैन भने पक्का पनि राम्रो मानिन्न. यो क्रममा चाहिँ कि मैले नेपालमा सबै गायक गायिकाहरूसँग सबैसँग काम गरिसकेका छु, धेरैसँग काम गरेका छु. अहिले हाम्रो शिशिर रोगीदेखि लिएर गएर अहिलेको मिना दिदीसँग पनि काम सबैसँग भइसकेका छ, मुभीहरूको पनि काम भइरहेछ, एल्बम पनि काम गरिरहेछु, धेरै पार्टीका गीतहरू भए, धेरै उहरू भए. त्यो कारणले मलाई के लाग्छ भने सङ्गीतलाई चाहिँ बुझ्नैपर्छ. सङ्गीत भनेको चिजलाई चाहिँ हामीले यहाँ दुई तरिकाको सङ्गीत छुट्याए, एउटा लोकगीतको सङ्गीत भनिन्छ, एउटा चाहिँ आधुनिक भनिन्छ, तर त्यो होइन. सङ्गीत भनेपछि सबै पूर्ण रूपले एकै ठाउँमा पर्छ, हामीले त्यो ठुलो यो सानो भन्ने कुराहरूलाई हामीले लिँदैनौँ. सङ्गीत बुझ्नु चाहिँ जरुरी छ जस्तो लाग्छ. लाइफ भनेको चिजमा सङ्गीत यति अनिवार्य छ कि लाग्छ, त्यो सङ्गीत बिना कोही पनि जीव पनि बाँच्दैन जस्तो लाग्छ मलाई चाहिँ. त्यही भएर नसा जेमा पर्छ, त्यो नसा भनेको हामीलाई चाहिँ सङ्गीत परेर आएको छ. सङ्गीतमा दुःख हुन्छ, धेरै नै स्ट्रगल गर्नुपर्छ, स्ट्रगल गर्ने बेलामा धेरै अप्ठ्यारा बाधा अप्ठ्याराहरू आइपुग्छन् होइन. त्यसलाई चाहिँ अब लड्न सक्नु पऱ्यो. अब जिन्दगी दुःखमा जति दुःख गर्न सकिन्छ त्यति नै प्लस हुन्छ, किनभने भोगाइ नै सबैभन्दा ठुलो कुरा हो, अनुभव नै सबभन्दा ठुलो कुरा हो. जबसम्म मानिससँग अनुभव हुँदैन तबसम्म केही हुन्छ जस्तो लाग्दैन. मैले मेरो उमेरमा मैले एउटा उपन्यास लेखेको छु पागल लेखक भन्ने, किनभने त्यो फाल्तु समयलाई सदुपयोग गरेर लेखेको छु. गीतहरू डाइरेक्सन पनि गरेका छु, गीतहरू लेख्छु भने यो होइन कि सबै गरेर पूर्ण हुन्छ भन्ने कुरा. आफ्नो समयलाई सदुपयोग गर्नुहोस्, बजारमा आएपछि आफूले गरेको कामले राम्रो निर्णय लियो कि लिएन भन्ने कुराहरू पनि त्यहाँ लाग्छ. मान्छेले मलाई कतिपय ठाउँमा कुरा गर्नुहुन्छ, तपाईँ सङ्गीतकार हो वास्तवमा तपाईँ किन गीत गाउनुहुन्छ भन्नुहुन्छ. मलाई दुःख के लाग्छ भने हामीले नै दिएको गीतलाई उहाँहरूले गाएकी मन गाउने हो. पहिलो कुरो त हामी नै गाएको, पहिलो कुरो अरूलाई अरूको मन सेटिस्फाई गर्न सकिन्छ भने हामीले हाम्रो मनै सेटिस्फाई एउटा दुईवटा गीत गाएर हामीलाई एउटा मन शान्त गर्न सकिन्न भने के सङ्गीतमा लाग्नु. यसकै लागि त हामी लागेको भन्छु क्या. बेला बेलामा साथीहरूले धेरै आफैले नगर्नुहोस् भन्नुहुन्छ, मैले त्यति धेरै पनि गाएको छैन, अफरमा मात्र गीत गाएको छु. मेरो आफ्नो एल्बममा गाएको भनेको यति एउटा मात्र गीत हो, त्यो हो टेन्डर र नाककपुली. अरू मैले अहिलेसम्म 25-30 जति गीतहरू गाएँ, तर अहिलेसम्म मैले भनौँ न आफ्नो एल्बमभन्दा अरूकोमा आफ्नो एल्बमै भनेको छैन, मैले सबैको अरूकै एल्बममा गाइदिएको छु. अब केही दिनपछि अब एउटा गीतहरू पनि रिलिज गर्ने तयारीमा म आफ्नै भोकलमा म्युजिकमा, तर अरूकै एल्बममा ज्यामै मायालु भिडियोहरू सबै तयार भएको छ. अब सङ्गीत एकदमै भनौँ न के भनिन्छ त्यसलाई, बुझ्नु चाहिँ जरुरी छ. अनि अर्को कुरो के लाग्छ भने यहाँ म बजारमा चाहिँ के देख्छु भने दुईवटा तिनवटा गीत निकालेर दुईवटा चर्चामा हुँदैमा त्यो गीतले चाहिँ म यति गाएको हो, यताउता हो, म ह्यान त्यान हो भनेर चाहिँ त्यो देखाउनु चाहिँ जरुरी छैन. किनभने बजारमा एक दुईवटा आएर बिलाउनुभन्दा बिस्तारै आउनु त्यो जरुरी छ, राम्रो छ. किनभने सङ्गीतलाई बुझ्ने मान्छे मात्र टिक्छ जस्तो लाग्छ मलाई. एउटा दुईवटा गीत गाएर म गाएको हो, म ह्यान त्यान हो, सङ्गीतकार हो, त्यो चाहिँ एकदमै बेकार हो. त्यस्तो चिज चाहिँ नबोल्नु होला, किनभने हामीले गरेर देखाउने हो. म्युजिक फिल्डलाई हामीले योगदान दिएको योगदानले भोलिका पिँढीहरूलाई चाहिँ के होस् भन्ने चाहिँ मलाई लाग्छ. दुःख कष्ट सबैले पाउँछ, त्यो दुःख कष्टलाई चाहिँ सामना गर्नुपर्ने हाम्रो चाहिँ त्यो हिराइ हो, भोगाइ हो होइन. सानो उमेर हो मेरो, लगभग धेरै उमेर पनि भएको छैन, लगभग 600-700 जति मैले थोरै नै गीत गरिरहेको छु. अब बिस्तारै गर्दै जाने हो, सिक्दै जाने हो. सिकाइ भनेको चिज एकदमै ठुलो चिज हो होइन. धेरै हाम्रा अग्रज दाजुहरू पनि हुनुहुन्छ, उहाँले पनि कति मेहनत गरेर आउनुभयो, हामीले पनि मेहनत गर्नुपर्छ. अबका पिँढीहरूलाई त धेरै सजिलो छ वास्तवमा भन्यो भने,
किनभने पहिला जस्तो छैन अहिले त डिजिटल जमाना आएको छ अब हैन नेटवर्किङ एकदमै सजिलो छ युट्युब छ फेसबुक छ आफैले जे मोबाइलबाट खिचेर पनि हिट हुन्छ आफूलाई धैर्य र सामना गर्न सिक्नु पर्छ भन्ने जस्तो लाग्छ संगीत लाई अब आउनाउँदै आउनाउँदै अब यहाँसम्म आइएछ भोलिका दिनहरू के हुन्छ त्यो अब कसैले देखेको पनि छैन अब जति गरिन्छ त्यो संगीतकै लागि योगदान गरेर सायद जीवन छोडिन्छ होला सङ्गीतभन्दा अब चाहिँ उता केही सोचिन्न जस्तो लाग्छ मलाई सङ्गीतको बारेमा मैले त्यति धेरै भन्नुभन्दा पनि अब आफैले बुझ्नु होला पढ्नु होला सङ्गीत सिक्नु होला सबैभन्दा ठुलो कुरा सिकेर नै केही गर्दा राम्रो हुन्छ केही सिक्दै जानुहोस् अनुभव लिँदै जानुहोस् सिकाइलाई नछोड्नुहोस् निरन्तरता लिनुहोस् हामीलाई गुरुले भन्नुहुन्छ यो साधना भनेको यो जन्मको होइन पहिलाको जन्मको पहिला जति गरिरहेको थियो त्योभन्दा बढी नै हामीले अहिले पाइरहेछौँ त्यही भएर सङ्गीत भनेको जन्मौँ जन्मसँग छ क्या हामी सरस्वतीको नजिकको भक्त हौँ त्यही भएर सङ्गीतलाई माया गर्नुहोस् सङ्गीतलाई अपहेला नगर्नुहोस् सङ्गीतलाई चाहिँ हामीले एउटा के भन्छ गहनाको रूपमा लिन्छ लाउने गहना लाउने अनि मन लागेन फुकाउने त्यो नगर्नु होला सधैँ सोधिने चिजलाई जति पनि हामीले सम्मान गर्न सिक्नु यति भन्दै मेरो चाहिँ अहिले सबैले मन पराइदिनु भएको गीत त्यो चाहिँ थोरै गुनगुनाएँ लिलम बिक्री छ रे यहाँ लिलम बिक्री छ ओ लिलम बिक्री छ रे यहाँ लिलम बिक्री छ समयमै टेन्डर हाला जोबन बिक्री छ रे यहाँ समयमै टेन्डर हाला जोबन बिक्री छ यो सबैले मन पराइदिनु भएको छ र जाँदा जाँदा जाँदै लाइक नेपाल डट कमलाई धेरै धेरै धन्यवाद र यहाँसम्म उपस्थित गराएर केही कुराहरू मेरा तितामिठा कुराहरू तपाईँहरूमा आज पुऱ्याइदिनु भएको छ लाइक नेपाल डट कमलाई धेरै धेरै धन्यवाद आज यहाँ आएर केही कुराहरू तपाईँहरूमा आज बोल्ने मौका पाइयो मेरा कतिपय कुराहरू मैले बिर्सेँ पनि होला कतिपय कुराहरू भन्न मिस्टेक पनि गराएँ होला अब म त्यति धेरै बोल्ने मान्छे होइन त्यसको कारणले गर्दाखेरि अब गल्ती भयो भने एकदमै माफी दिनुहोला र धेरै धेरै धन्यवाद लाइक नेपाल डट कम सधैँ यसरी नै फुलिरहोस् सब्सक्राइब गरिदिनु होला यसरी नै सब्सक्राइब गरेपछि हामी सबैसँग यसरी नजिक हुन पाउँछौँ भन्दै बिदा हुन्छु नमस्ते सङ्गीतलाई नै आफ्नो कर्मथलो बनाउँदै जीवन्त यही क्षेत्रमा लागिरहने उहाँको विचार छ हवस् त आजको प्रस्तुति यति नै अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ हेर्दै गर्नुहोला लाइक नेपाल डट कम LikeNepal.com, leading the Nepalese entertainment.